शान्ति। आज 2077 श्रावण 16 गते शुक्रबार, तदनुसार 31/7/2020 को। आज बाबाको मुरलीको सारमा छ, मिठे बच्चे। यो अद्भुत पाठशाला हो। यो अद्भुत पाठशाला हो। जसमा तिमी पढ्नेवाला आत्मा पनि देखिँदैन भने पढाउनेवाला पनि पढाउनेलाई पनि देखिँदैन। यो हो नयाँ कुरा। मिठे बच्चे, यो अद्भुत पाठशाला हो जसमा तिमी पढ्नेवाला आत्मा पनि देखिँदैनौ भने पढाउनेलाई पनि देखिँदैन। यो हो नयाँ कुरा। आज बाबाले सारमा बताउनुभयो, मिठे बच्चे, यो एउटा अद्भुत पाठशाला हो। जहाँ पनि पाठशालाहरू छन् त्यो भन्दा के छ, यो एकदमै अचम्मको पाठशाला छ, जसमा बाबाले भन्नुहुन्छ तिमी पढ्नेवाला आत्मा पनि देखिँदैनौ भने जो हामीलाई यो पढाइ पढाउनेवाला हुनुहुन्छ उहाँ पनि देख्नमा आउँदैन। देखिन्छ यो आँखाले यो विनाशी शरीरलाई, तर पढ्नेवाला जो चेतन शक्ति आत्मा हो, न त्यो पढ्नेवाला आत्मालाई देखिन्छ न पढाउनेवाला स्वयं सर्वशक्तिमान भगवान टिचरलाई देख्न सकिन्छ। त्यसैले यो एउटा अचम्मको पाठशाला हो। त्यसैले यो कुरा नयाँ छ भनिन्छ। प्रश्नमा
यस पाठशालामा तिमीलाई कुन चाहिँ मुख्य शिक्षा मिल्छ जुन अरू कुनै पाठशालामा दिइँदैन। बाबाले प्रश्नमा सोध्नुभएको छ, यस पाठशालामा तिमीलाई कुन चाहिँ मुख्य शिक्षा मिल्छ जुन अरू कुनै पाठशालामा दिइँदैन। बाबाले यहाँ प्रश्नमा सोध्नुभएको छ, जुन यो अचम्मको एउटा पाठशाला छ, यहाँ तिमीलाई कुन चाहिँ यस्तो मुख्य शिक्षा मिल्छ जुन अरू कुनै पनि पाठशालामा त्यस्तो शिक्षा मिल्न सक्दैन, यस्तो शिक्षा मिल्दैन, त्यो कुन चाहिँ हो भन्नुहुन्छ बाबाले? कुन चाहिँ होला? यो ईश्वरीय पाठशालामा मुख्य पढाइहरू अब आत्माको पढाइ हुन्छ। सबैलाई आत्मा भएर कुन दृष्टिमा राख, सबैलाई चाहिँ अब आत्मा भाइ सम्झेर व्यवहार गर भन्ने शिक्षा यहाँ मिल्छ। बाहिर त्यस्तो मिल्दैन, दैहिक शिक्षा मिल्छ। उत्तरमा यहाँ बाबाले आफ्ना बच्चाहरूलाई शिक्षा दिनुहुन्छ। प्यारा बच्चाहरू आफ्ना कर्मेन्द्रियहरूलाई बसमा राख। कहिल्यै पनि कुनै बहिनीमा खराब दृष्टि नहोस्। तिमी आत्मा रूपमा भाइ भाइ हौ र प्रजापिता ब्रह्माका सन्तान भाइ बहिनी हौ। तिम्रो कहिल्यै खराब ख्याल आउनु हुँदैन। यस्तो शिक्षा यस विश्वविद्यालय सिवाय कहीँ पनि दिइँदैन। बाबाले प्रश्नमा सोध्नुभएको छ, यो पाठशालामा तिमीलाई कुन चाहिँ मुख्य शिक्षा मिल्छ जुन अरू कुनै पाठशालामा दिइँदैन भन्नुभयो। उत्तरमा यहाँ बाबाले आफ्ना बच्चाहरूलाई शिक्षा दिनुहुन्छ। प्यारा बच्चाहरू आफ्ना कर्मेन्द्रियहरूलाई बसमा राख। कुनै पनि स्कुल कलेज पाठशालामा यो शिक्षा दिइँदैन कि आफ्नो कर्मी इन्द्रियहरूलाई आफ्नो बसमा राख भन्ने शिक्षा कहीँ पनि मिल्दैन। तर यस पाठशालामा के गर्नुहुन्छ बाबाले हामीलाई बताउनुहुन्छ कि आफ्नो कर्मी इन्द्रियहरूलाई शीतल शान्त कसरी बनाउन सकिन्छ। आफ्नो बसमा राख्ने होइन, जबरजस्ती राख्यो भने के हुन्छ, त्यो हुँदैन नि। त्यसैले यहाँ बाबाले आफ्नो कर्मी इन्द्रियलाई शान्त र शीतल बनाएर
हैन आफूलाई आत्मा सम्झेर परमपिता परमात्मा शिव बाबा निराकार ज्योतिको यादमा रहन्छौँ भने हाम्रो कर्मेन्द्रियहरू शीतल शान्त हुन्छ र के हुन्छ अटोमेटिक आफ्नो बसमा पर्छ। कहिल्यै पनि कुनै बहिनीमा खराब दृष्टि नहोस्। हामी सबै के हौँ त आत्मरूपमा एउटै ईश्वरको सन्तान आत्मा भाइ भाइ हो। चाहे जुनसुकै धर्म सम्प्रदाय जहाँसुकै जो कोही पनि होस् हामी सबै के हौँ आत्मा भाइ भाइ हौँ। भाइ बहिनी भाइ भाइ आत्मा रूपले भाइ भाइ। फेरि हामी प्रजापिता ब्रह्माको सन्तान हामी के हौँ भाइ बहिनी हौँ। आत्माको रूपले भाइ भाइ भयो आत्मा। हामी फेरि प्रजापिता ब्रह्माका सन्तान हामी सबै के भयौँ आपसमा भाइ बहिनी। तिम्रो कहिल्यै खराब ख्याल आउनु हुँदैन। जसरी दाजुभाइ अथवा दिदी बहिनीमा कति पवित्र प्यार हुन्छ अनि एउटा निर्मल एउटा निश्चल प्यार हुन्छ, त्यस्तै हामीले सबैलाई के गर्नु छ, हाम्रो यहाँ शिव बाबाको शिक्षाले के गर्छ, सबै संसारको सबै आत्माहरूलाई आफ्नै हैन भाइ र बहिनीको एउटा भावना हुन्छ, पवित्र एउटा प्यारको भावना जागृत हुन्छ। यस्तो शिक्षा यस विश्वविद्यालय सिवाय कहीँ पनि दिइँदैन। गीतमा छ, दूर देशका रहनेवाला आया पराया देश। ओम शान्ति। न त दूर देशमा रहने आत्मालाई देखिन्छ, न दूर देशमा रहने परमात्मालाई देख्न सकिन्छ। यो आँखाले न त दूर देशमा रहनेवाला आत्मालाई देख्छ, न त परमात्मालाई। परमात्मा र आत्माहरू उस्तै छन् जसलाई यी आँखाद्वारा देखिँदैन। अरू सबै चिजहरू देखिन्छन्। यो जानिन्छ म आत्मा हुँ, केवल ज्ञान मात्रै छ हामी आत्मा हौँ भन्ने कुराको, तर हामीले स्पष्ट देखेको छैनौँ, यो आँखाले देख्दैन। दिव्य दृष्टिको द्वारा देख्छौँ, जुन दिव्य दृष्टि शिव बाबाले दिनुहुन्छ। मनुष्यहरूले यो सम्झन्छन् आत्मा अलग हो, शरीर अलग हो। आत्मा दूर देशबाट आएर शरीरमा प्रवेश गर्छ। तिमीले हरेक कुरालाई राम्ररी बुझिरहेका छौ। हामी आत्माहरू कसरी दूर देशबाट आउँछौँ। आत्मालाई पनि देखिँदैन, पढाउने पिता परमात्मालाई पनि देखिँदैन। यस्तो त कहिल्यै कुनै सत्सङ्गमा अथवा शास्त्रहरूमा सुनिएको छैन। न कहिले सुन्यौ न कहिले देख्यौ। अहिले तिमीले जानेका छौ हामी आत्मा देखिँदैन। आत्माले नै पढ्नुपर्छ। जसलाई देखिँदैन उसैले पढ्नुपर्छ हैन, आत्मालाई देख्दैन। हामीले स्वयं म आत्मालाई त देख्न सकिँदैन यो आँखाले, अरूलाई कसरी देख्ने। त्यसैले पढ्नेवाला आत्मालाई पनि देखिँदैन भने पढाउनेवाला परमात्मालाई पनि यो आँखाले देख्दैन। आत्माले नै सबै कुरा गर्छ नि, यो नयाँ कुरा हो नि जो अरू कसैले सम्झाउन सक्दैन। आत्माले नै पढ्नुपर्छ, आत्माले नै सबै कुरा गर्छ नि, यो नयाँ कुरा हो नि जो अरू कसैले सम्झाउन सक्दैन। परमपिता परमात्मा जो ज्ञानका सागर हुनुहुन्छ, उहाँ पनि देखिनुहुन्न। उहाँ ज्ञानको सागर हुनुहुन्छ तर देखिनमा आउनुहुन्न। निराकारले कसरी पढाउने। आत्मा पनि शरीरमा आउँछ नि। हुन त परमपिता परमात्मा पनि भाग्यशाली रथ अथवा भागीरथमा आउनुहुन्छ। यस रथको पनि आफ्नो आत्मा छ। उनले पनि आफ्नो आत्मालाई कहाँ देख्न सक्छन् र। बाबा आएर यस रथको आधारबाट बच्चाहरूलाई पढाउनुहुन्छ। अब शिव बाबा कसरी आउनुहुन्छ, हामी आत्मा पनि ज्योति निराकार छौँ। हामी आफ्नै शरीर लिएर जन्म मरणको चक्रमा आउँछौँ, शरीरको द्वारा पढ्छौँ। अब स्वयं भगवानको त आफ्नो शरीर छैन, उहाँले कसरी आएर पढाउनुहुन्छ त भन्दा कलियुगको अन्तिममा प्रजापिता ब्रह्माको मानवीय तनमा अवतरण गरेर हामीलाई के गर्नुहुन्छ, पढाउनुहुन्छ मनुष्यबाट देवता बन्नेको। बाबा आएर यस रथको आधारबाट बच्चाहरूलाई पढाउनुहुन्छ। आत्माले पनि एक शरीर छोडेर फेरि अर्को लिन्छ। आत्माको पहिचान छ तर देखिँदैन। उहाँ बाबा जसलाई देखिँदैन उहाँले तिमीलाई पढाइरहनु भएको छ। यो हो बिल्कुलै नयाँ कुरा। जसलाई आँखाले देख्दैन उसले पढाइरहनु भएको छ।
यो कुरा के हो त नयाँ छ भन्नुहुन्छ। बाबा भन्नुहुन्छ म पनि ड्रामा योजना अनुसार आफ्नो समयमा आएर शरीर धारण गर्छु, नत्र तिमी प्यारा बच्चाहरूलाई दुःखबाट कसरी छुडाऊ। अहिले तिमी बच्चाहरू जागेका छौ, दुनियाँका मनुष्य सबै सुतेका छन्। यति हाहाकार छ, यति दुनियाँमा अझै यति विनाश भइरहेको छ, तर पनि ज्ञानको आँखाले सुतिरहेका छन्। स्वयं भगवान पितालाई चिन्न सकेका छैनन्, स्वयं म को हुँ भन्ने कुराको पनि ज्ञान छैन। त्यही भएर बाबाले हुन्छ शरीरको हिसाबले कमाउने होइन हरेक कार्य गरे तापनि ज्ञानको हिसाबले सुतिरहेका छन् अज्ञानताको निन्द्रामा। यी सबै आत्माहरूलाई जगाउनेको कार्य बाबाले भन्नुहुन्छ यो कार्य गर्नु छ, सबैलाई जगाउनु छ। नत्र तिमी प्यारा बच्चाहरूलाई दुःखबाट कसरी छुडाऊ। शिव बाबा होइन नआएदेखि कसरी यो दुःखबाट छुडाउन सक्नुहुन्थ्यो, तर सबैलाई के गर्नु छ, जगाउनु छ, यो दुःखबाट छुडाउनु छ सबैलाई। त्यसैले बाबाले भन्छ सबै सुतिरहेका छन् अज्ञानताको निन्द्रामा, तर तिमी आत्माहरू जागिरहेका छौ भन्नुहुन्छ। दुनियाँका मनुष्य सबै सुतेका छन्, जब तिम्रो पासमा आएर बुझ्छन् अनि ब्राह्मण बन्छन्। यहाँ आएपछि बल्ल जीवनको वास्तविक सही अर्थ बुझ्न सक्छन् अनि उनी के भन्छन्, कर्मको ब्राह्मण बन्छन् भन्नुभयो। अरू सत्सङ्गमा कोही पनि गएर बस्न सक्छन्, यहाँ त्यस्तो कोही पनि आउन सक्दैन, किनकि यो पाठशाला हो नि। वकिलको परीक्षामा तिमी गएर बस्यौ भने केही पनि बुझ्न सक्दैनौ। अब हामीले वकिल सम्बन्धी पढेकै छैन, त्यो पढाइमा गएर पढ्यो भने हामीले केही पनि बुझ्न सक्दैनौँ। त्यस्तै यहाँ जुन देवकुलको आत्मा छ उसले के गर्छ, यहाँ आएर बुझ्यो भने बुझ्न सक्छ थोरै कुराबाट। अब त्यो कोर्सै गरेको छैन भने उसले बुझ्नै सक्दैन, यदि देवकुलको छ भने उसले बुझ्छ। त्यसैले उनीहरूलाई पनि के गर्नु छ, यो सन्देश दिनु छ, यो ज्ञान दिनुपर्छ। देवकुलको हो भने उसलाई यो ज्ञान एकदमै राम्रो लाग्छ, मनपर्छ, होइन भने उसलाई यो ज्ञान सम्भवै लाग्दैन अथवा विश्वास हुँदैन। यो हो बिल्कुलै नयाँ कुरा, पढाउनेलाई पनि देखिँदैन, पढ्नेलाई पनि देखिँदैन। भित्र आत्माले सुन्छ, धारण गर्छ, मनमा निश्चय हुँदै जान्छ। यो कुरा त अवश्य पनि ठिक हो, विश्वास हुन्छ नि मनमा, एउटा निश्चय हुन्छ कि यो एकदम सही हो, एकदम ठिक हो भनेर उसले के गर्छ, ज्ञान सुन्दै गएपछि उसलाई कुनै न कुनै कुराले छुन्छ र दिलबाट उसले त्यो कुरालाई स्वीकार गरेको हुन्छ। माने त्यो आत्मा के हो त, देवकुलको आत्मा। जसले यो कुरा सुनेर विश्वासै गर्दैन, लिनै सक्दैन भने त्यो हो देवकुलको आत्मा होइन भन्ने जानकारी हुन्छ भन्नुभयो। यो कुरा त अवश्य पनि ठिक हो भनेर उसलाई के हुन्छ, मनमा लाग्छ। परमात्मा र आत्मा दुवैलाई देखिँदैन, बुद्धिद्वारा जानिन्छ म आत्मा हुँ। हामीले आत्मालाई देखेर शिव बाबुलाई एकैचोटि देखेर आएको त कहाँ हो र, ज्ञानले निश्चय भयो नि र विश्वास भयो ज्ञानमा र निश्चय भयो, तब त हामीले सबै कुराहरू दिलले स्वीकार गर्दै गयौँ र अनुभूति पनि त्यही अनुसार हुँदै गयो। कतिले त यो पनि जानेका छैनन्, भनिदिन्छन् प्रकृति हो, फेरि त्यसको वर्णन पनि गर्छन्। अनेक मत छन् नि। तिमी बच्चाहरू यस ज्ञानमा व्यस्त रहनु छ। कर्मेन्द्रियहरू जसले धोका दिन्छन् तिनीहरूलाई बसमा राख्नुपर्छ। आज मान्छेलाई के भइरहेछ, हरेक कर्म इन्द्रियले धोका दिइरहेको छ। तर बाबाले भन्नुहुन्छ तिमीले यी कर्म इन्द्रियहरूलाई आफ्नो बसमा पार्नु छ। कसरी भन्दा बाबाको यादमा रहेर कर्म इन्द्रिय भनेको मेरा सैनिक हुन्, म आत्मा भनेको राजा हुँ, म आत्मा आफ्नो सोमानको सिटमा स्थित रहेर मैले आफ्नो कर्म इन्द्रिय रूपी सैनिकहरूलाई आफ्नो सही कार्यमा मैले अर्डर दिनु छ। तर आज के भइरहेछ, उल्टो भइरहेछ। आत्मारूपी राजालाई कर्मेन्द्रिय रूपी सैनिकहरूले शासन चलाइरहेका छन्, राजाको कुनै अस्तित्व छैन। त्यसैले आज हर मानव के गरेछ, सबै कुराको ज्ञान भएर पनि त्यसलाई त्याग्ने शक्ति छैन, हरेक कर्मेन्द्रियको धोकामा परिरहेको छ। त्यसैले बाबाले भन्नुहुन्छ तिमीले चाहिँ के गर्छौ, यी कर्मेन्द्रियको धोकाबाट तिमी सजिलो रूपबाट बच्छौ भन्नुहुन्छ। मुख्य हो आँखा जसले सबै कुरा देख्छ। कर्मेन्द्रिय मध्ये सबभन्दा धोका दिनेवाला भनेको आँखा हो भन्नुहुन्छ। नराम्रो कुरा सुन्छ भुल्न सक्छ अरे कि, बोल्यो त्यो पनि बिर्सन सक्ला, कसैले दिलमा त बिजाउला, तर जसले जुन कुरा शब्द बोल्यो त्यसले बिर्सिन सक्छ। बरु
तर आँखाले देखेको कुरा के हुन्छ, आँखाले देख्छ, मनमा मनन हुन्छ, अनि देखेपछि के हुन्छ, प्र्याक्टिकलमा उसले त्यो कार्य उतार्छ। त्यसैले यो आँखा सबभन्दा सुधार गर्नुपर्ने कर्मेन्द्रिय मध्ये आँखा हो भन्नुहुन्छ। आँखाले नै बच्चालाई देख्छ अनि भन्छ यो मेरो बच्चा हो, नत्र जान्ने कसरी? आँखा नभए त कसरी चिन्न सक्छ र? आँखाले देखेर त चिन्छ नि। कोही जन्मदैदेखि अन्ध हुन्छ भने फेरि उसलाई सम्झाइन्छ यो तिम्रो भाइ हो, देख्न सक्दैन, भनिदिन्छ नि यो तिम्रो भाइ हो भनेर। उसको बोलीले, उसको हरेक कुराले उसले चिन्न सक्छ, तर आँखाले स्पष्ट देख्न सक्दैन। बुद्धिद्वारा सम्झन्छन्। वास्तवमा कोही अन्धो सुरदास भए पनि ज्ञान राम्ररी ग्रहण गर्न सक्छ, किनकि धोका दिने आँखा हुँदैन। किनकि धोका दिने आँखा होइन। सुरदासले आँखा त फुटाएका थिए न, आँखाले नराम्रो देखेर मेरो मनमा त्यस्तै नराम्रो सङ्कल्प चल्यो अनि प्र्याक्टिकलमा त्यस्तै हुन गयो नि। अनि के गरे? सुरदासले आँखा फुटाइदिए। आँखा त फुटाइदिए, नराम्रो कुरा त देखेनन्, तर मनमा चाहिँ के भइरहेको, व्यर्थ कुराहरू चिन्तन चल्न छोडेन नि। त्यसैले यो बाहिरी आँखाले मात्रै धोका दिने रहन्छ, मनको आँखालाई हामीले के गर्नु छ, सुधार गर्नु छ। अरू कुनै काम गर्न नसके पनि ज्ञान राम्ररी लिन सक्छ। स्त्रीलाई पनि देख्दैन, अरूलाई देखेको बुद्धि जान्छ, त्यसलाई समात्न सक्छ। देख्दै देख्दैन भने समात्ने कसरी? त्यसैले बाबा भन्नुहुन्छ कर्मेन्द्रियहरूलाई पक्का बनाउनु पर्छ। क्रिमिनल अर्थात् नराम्रो दृष्टिद्वारा कुनै पनि बहिनीलाई हेर्नु हुँदैन। तिमी पनि भाइ बहिनी हो नि, आफ्नो दाजु बहिनीमा कति प्यारको भावना हुन्छ, त्यस्तै हामीले के गर्नु पर्यो, हरेक संसारका हरेक मानव आत्मालाई मेरो भाइ हो, मेरो बहिनी हो भनेर यो दिलदेखि हामीले यस्तो भावना राख्छौँ भने कोहीमा पनि नराम्रो ख्यालात हुन सक्दैन भन्नुहुन्छ बाबाले। नराम्रो दृष्टिको अलिकति पनि ख्याल नआओस्। हुन त अहिले कलियुग हो, भाइ बहिनी पनि बिग्रिन्छन्, तर नियम अनुसार भाइ बहिनीको नराम्रो विचार हुँदैन। हामी एक बाबाका सन्तान हौ। बाबाले निर्देशन दिनुहुन्छ, तिमी ब्रह्मकुमार कुमारी हौ, त्यसैले यो ज्ञानमा निश्चय हुनुपर्छ। हामी भाइ बहिनी हौ, हामी आत्माहरू भगवानका सन्तान भाइ भाइ हौ। फेरि शरीरमा प्रजापिता ब्रह्माद्वारा भाइ बहिनी बन्छौँ, किनकि गोदमा लिन्छौँ नि, नराम्रो दृष्टि जान नसकोस्। हामीले भगवानको गोद, प्रजापिता ब्रह्माको द्वारा भगवानको गोद लिन्छौँ, हामीमा कसैमा पनि नराम्रो दृष्टि जान सक्दैन, किनकि सबै आत्मा हामी भाइ भाइ हो, भाइ बहिनी हो भन्ने र पवित्र भावना हुन्छ। यो पक्का निश्चय गर, हामी आत्मा हौ। बाबाले हामीलाई पढाउनुहुन्छ, हामी आत्माले पढ्छौँ यस शरीरद्वारा। यी इन्द्रिय हुन्, म आत्मा यी भन्दा भिन्न छु। यी कर्मेन्द्रियहरूद्वारा मैले कर्म गर्छु। म कर्मेन्द्रिय कहाँ हुँ र? म आत्मा हो नि, कर्मेन्द्रिय कहाँ हुँ? त्यसैले त मेरो हात, मेरो आँखा, मेरो मुख भनेर भन्छौँ नि। म आँखा, म नाक, म मुख भनेर भनिँदैन नि। यस शरीरलाई पनि मेरो शरीर भन्छौँ, म शरीर भनेर भनिँदैन। त्यसैले यो कर्म इन्द्रिय र म आत्मा त अलग छौँ नि हामी। त्यसैले आत्माले अनि यी सबै इन्द्रियहरूलाई, कर्म इन्द्रियहरूलाई मेरो मेरो भनेर भन्छ। अरू कुनै मनुष्यले यो पाठ खेल्दैनन्, तिमीले खेल्छौ। घरिघरि आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ। फेरि उहाँ नै हाम्रो टिचर पनि हुनुहुन्छ, गुरु पनि हुनुहुन्छ। ती साकार बाबा टिचर गुरु भिन्दा भिन्दै हुन्छन्। यहाँ निराकार एउटै बाबा टिचर गुरु हुनुहुन्छ। यहाँ बच्चाहरूलाई अब नयाँ शिक्षा मिलिरहेको छ। बाबा टिचर गुरु तीनवटै निराकारी हुनुहुन्छ। हामी निराकार आत्माले पनि पढ्छौँ, तब त जानिन्छ आत्मा परमात्मा अलग रहे बहुकाल। मिलन यहाँ नै हुन्छ। शास्त्रमा भनिएको छ आत्मा परमात्मा अलग रहे बहुकाल। आत्मा भनेको कस्तो छ, परमात्मा भनेको कस्तो हुनुहुन्छ, र आत्मा र परमात्मा कहिले र कसरी बिछोड भए लामो समयदेखि, फेरि कहिले मिलन भयो, यो कुरा स्पष्ट छैन नि। भन्न त भनिएको छ शास्त्रमा थोरै कुरा, तर स्पष्ट छैन। तर आत्मा र परमात्माको बिछोड भएको 5000 वर्ष भयो।
अब यही सङ्गम युगमा आत्मा परमात्माको लामो समयपछि मिलन भइरहेको छ हैन। मिलन यहाँ नै हुन्छ जब बाबाले आएर पावन बनाउनु पर्छ। जब पावन बनाउनु पर्छ तब आत्मा परमात्माको मिलन हुन्छ कलियुगको अन्तिम समयमा। मूल वतनमा आएर गएर मिलन मनाउँछन्। त्यहाँ त कुनै खेल हुँदैन, त्यो त हो आफ्नो घर। त्यहाँ सबै आत्माहरू रहन्छन्, अन्तमा सबै आत्माहरू त्यहाँ जान्छन्। आत्माहरू जो पाठ खेल्न आउँछन् ती बीचमा फर्केर जान सक्दैनन्। अन्तसम्म पाठ खेल्नुपर्छ। परमधामबाट आएर जब 5000 वर्ष पुरा हुँदैन तबसम्म कोही पनि आत्मा जाँदैन। एक ठाउँमा शरीर छोडे पनि अर्को ठाउँमा गएर त्यो आत्माले जन्म लिन्छ। पुनर्जन्म लिइरहनु छ ताकि सबै आउन्। सतो प्रधानबाट सतो रजो तमोमा आउन्। फेरि अन्तमा नाटक पुरा हुन्छ अनि तम प्रधानबाट सतो प्रधान बन्नु छ। बाबाले सबै कुरा त ठिक सम्झाउनुहुन्छ नि। ज्ञान मार्ग नै हो सत्य। सत्यम शिवम सुन्दरम भनिन्छ नि। सत्य बोल्ने एक बाबा हुनुहुन्छ। यस सङ्गम युगमा पुरुषार्थी बन्नको लागि यो एउटै सतको सङ्ग हुन्छ। त्यही भएर सत्यम शिवम सुन्दरम भनिन्छ। भगवान भनेको सत्य हुनुहुन्छ। भगवान भनेको शिव हो, उहाँ सदा सत्य हुनुहुन्छ र सुन्दर हुनुहुन्छ, पवित्र हुनुहुन्छ र हामी आत्मालाई पनि पवित्र बनाउनुहुन्छ। त्यसैले सुन्दरम भनेर भनियो। जब बाबा आउनुहुन्छ बच्चाहरूसँग मिलन मनाउनुहुन्छ, यसलाई नै सत्सङ्ग भनिन्छ। अरू सबै हुन् कुसङ्ग। वास्तवमा भन्नुपर्दा जहाँ पनि हामी सत्सङ्ग भनिन्छ ती सबै वास्तवमा भन्नुपर्दा कुसङ्ग हो भन्नुहुन्छ। तर यो के हो त? सत्सङ्ग हो, जहाँ सत्य भगवानको सत्यको सङ्घको रङ हामीलाई मिलेको हुन्छ। गायन गरिन्छ सत्यको सङ्घले तार्छ, कुसङ्गले डुबाउँछ। त्यसैले भनिन्छ नि सत्यको सङ्घले तार्छ, कुसङ्गले बिगार्छ। राम्रो व्यक्ति पनि नराम्रोको सङ्गत गर्यो भने बिग्रन सक्छ। राम्रो व्यक्ति नराम्रोको सङ्गत गर्नाले बिग्रन्छ भने नराम्रो व्यक्ति राम्रोको सङ्गत गर्छ भने के हुन्छ? त्यसको जीवन पनि कल्याण हुन्छ। त्यसैले अहिले हामीलाई कसको सङ्गत मिलेछ? सर्वशक्तिमान अनि सत्य भगवानको सङ्ग मिलेको छ। कुसङ्ग हो रावणको। बाबा भन्नुहुन्छ मैले त तिमीलाई पार लैजान्छु, फेरि तिमीलाई डुबाउँछ कसले? तम प्रधान कसरी बन्छौ त्यो पनि बताउनु पर्छ। सामान्य माया दुश्मन छ, शिव बाबा हुनुहुन्छ मित्र। उहाँलाई भनिन्छ पतितहरूका पति। यो महिमा कुनै रावणको होइन, केवल भन्छन् रावण छ पुग्यो, अरू केही छैन। रावणलाई किन जलाउँछन्? अब रावणको बारेमा यथार्थ नबुझे पनि रावण भनेपछि त दुश्मन हो भन्ने बुझिन्छ, राम भनेपछि हाम्रो परम मित्र भन्ने बुझिन्छ। त्यसैले रावणलाई किन जलाउँछन् यथार्थ नबुझिकन पनि? किनकि यसले हामीलाई धेरै दुःख दिएको छ नि। आत्मालाई त ज्ञान छ हैन, त्यसैले त्यो रावणलाई कसैले पनि मन पराउँदैनन्। त्यहाँ पनि तिमीले धेरै सेवा गर्न सक्छौ। कुनै पनि मनुष्य मात्रले जान्दैन रावण को हो, कहिले आउँछ, किन जलाइन्छ। अन्धविश्वास छ नि। तिमी बच्चाहरूलाई सम्झाउने अधिकार छ, किनकि भगवानले दिनुभएको छ नि यो अधिकार। सत्य तथ्य ज्ञान दिनुभएको छ अरूलाई बताउनको लागि। त्यसैले तिमीलाई अरूलाई सम्झाउनेको अधिकार छ। यो ज्ञान सबैलाई सुनाऊ, कोही पनि नछुटोस् भन्नुहुन्छ। जसरी त्यो शास्त्र अधिकारसँग सुनाउँछन् नि, सुन्नेहरू पनि धेरै मस्त हुन्छन्, पैसा दिइरहन्छन्। संस्कृत सिकाऊ, गीता सिकाऊ, यसको लागि पनि धेरै पैसा दिन्छन्। बाबाले सम्झाउनुहुन्छ प्यारा बच्चाहरू, तिमीले कति समय पैसा गुमाउँदै आएका छौ। तिमीसँग जो यस ब्राह्मण कुलका होलान् उनीहरू आइरहन्छन्। यो ज्ञान सबलाई देऊ। जो ब्राह्मण कुलका छन् उनीहरू आफ्नो कुलमा नआए, कहीँ मुसलमानमै भए पनि उनीहरू यो ज्ञानलाई सुन्छन्। त्यसैले यो ज्ञान सबैलाई देऊ भन्नुहुन्छ बाबाले। त्यसैले तिमीले प्रदर्शनी आदि गर्छौ। यहाँको फूल भए अवश्य आउँछ। यो वृक्ष बढिरहन्छ। बाबाले बिउ लगाउनु भएको छ। एक ब्रह्मा, फेरि उनीद्वारा ब्राह्मण कुल हुन्छ। एकबाट वृद्धि हुँदै गयो। पहिला घरका, फेरि मित्र सम्बन्धी वरपरका आउन लागे। फेरि सुन्दा सुन्दा कति आउँछन्, सम्झन्छन्। यो पनि सत्सङ्ग हो, तर यसमा छ पवित्रताको मेहनत।
जसबाट नै हङ्गामा भयो। ज्ञान त यति राम्रो छ, कतिले भन्नुहुन्छ तपाईँले यति राम्रो ज्ञान सुनाउनुहुन्छ, तर यति दुईवटा कुरा छोड्नुभयो भने यहाँ धेरै भिड लाग्ने थिए। माछा मासु खान हुन्न र विवाह गर्न हुन्न भन्ने कुरा नसुनाउनु, यहाँ धेरै भिड लाग्छ होइन। कतिले भन्नुहुन्छ यहाँ भिड चाहिएको छैन, यहाँ त क्वालिटीवाला आत्मा चाहिएको छ। मुख्य कुरा भनेकै त्यही हो। अब माछा मासु खाने भनेको त अर्काको प्राण हत्या गर्ने चिज भयो। त्यो प्राण हत्या गरेर त्यो खाएर त हाम्रो जीवनमा सुख शान्ति कुनै पनि हालतमा हुँदैन। त्यसैले जस्तो अन्न त्यस्तै मन भनिन्छ। पवित्र स्वच्छ भोजन खान्छ भने हाम्रो मन स्वच्छ हुन्छ, आफसे आफ शान्ति शीतल हुन्छ मन। अब आजको खानपान त्यस्तै छ, त्यसैले आजको मान्छेको मन कति बेचैन छ, तडपिरहेको छ, भड्किरहेको छ, भयभीत छ। र होइन शादी भनेको बर्बादी हो भन्नुहुन्छ बाबाले, किनकि समय नै छैन। अब त चारैतिर विनाशले घेरिरहेको छ, अब के गर्ने समय छ र। भने यो लास्ट समयमा बाबाले पवित्र बन भन्नुहुन्छ। जति पनि जो पनि व्यक्तिहरूले आज जीवनमा धेरै कुरालाई प्राप्ति गर्न छ पवित्रताको बलले। त्यसैले बाबाले चाहिँ यो संसारलाई स्वर्ग बनाउनु छ, यो पवित्रताको कुरा त चाहिन्छ। यही कुरालाई लुकाएर त के काम, सङ्ख्या चाहिएकै छैन, क्वालिटीवाला आत्मा चाहिएको छ नि। त्यसैले बाबाले चाहिँ राम्रो व्यक्ति एउटा छ भने काफी हुन्छ। 100 जना छ तर क्वालिटीवाला छैन भने त्यो कुनै कामको हुँदैन भन्नुहुन्छ नि। त्यसै यहाँ थोरै सङ्ख्या क्वालिटीवाला चाहियो, त्यो स्वर्ग जानेको योग्य अहिले पनि भइरहन्छ। त्यसैले गाली गरिरहन्छन्। तर पवित्रताको कुरा भयो भने यो सुरुमा यो यज्ञमा के भइरहेछ, यो पवित्रताको कुराबाट नै यो यज्ञमा हङ्गामा भइरहेको छ। र अहिले पनि यही कुरामा नै के भइरहेछ, गाली सुनिरहनु परेको छ भन्नुहुन्छ। भन्छन् भगाउँथे पटना पवित्र बनाउनु भएको हुनुपर्छ। तिमीले सबैलाई सुनाउँछौ यो महाराजा महारानी बन्ने ज्ञान हो। यो साधारण कुरो कहाँ हो र, त्यो यसमा त्याग पनि के छ त्यही अनुसारको छ। बिना त्याग भाग्य हुन सक्दैन। नरबाट नारायण बन्ने सच्चा सच्चा कथा तिमीले सच्चा भगवानद्वारा सुन्छौ। यी लक्ष्मी नारायणलाई कुनै भगवान भगवती भन्न सकिँदैन। तर पुजारीहरूले नारायणको चित्रलाई त्यति मान्दैनन् जति कृष्णलाई मान्छन्। कृष्णका चित्र धेरै किन्छन्। कृष्णको यति मान किन छ, किनकि साना बच्चा हुन् नि। महात्मा भन्दा पनि बच्चालाई उच्च मान्छन्, किनकि महात्माहरूले त घरबार आदि सबै बनाएर फेरि छोड्छन्। कोही बाल ब्रह्मचारी पनि हुन्छन्, तर काम क्रोध के हो उनीहरूलाई थाहा हुन्छ। साना बच्चालाई थाहा नहुने हुँदा महात्मा भन्दा पनि उच्च भनिन्छ। साना बच्चाहरूलाई के हुन्छ, कुनै कुराको पाप के हो त्यसको कुनै ज्ञान हुँदैन, त्यही भएर महात्मा भन्दा पनि महान हुन्छन् भनिन्छ नि बच्चालाई। त्यहाँ पापहरूको अवगुणहरूको ज्ञानै हुँदैन अरे कि, त्यति पवित्र आत्मा। त्यसैले कृष्णलाई धेरै सम्मान दिइन्छ। कृष्ण भनेको बालक अवस्था हो, कुमार अवस्था। र होइन राधा र कृष्णले जब स्वयंवर गर्छन् लक्ष्मी नारायण बन्छन्, त्यही भएर कुमार कुमारी अवस्थालाई के गरिन्छ, बढी सम्मान दिन्छन्। तर कृष्णलाई मान्छन्, नारायणको त्यति मान्दैनन् भन्नुहुन्छ। कृष्णलाई देखेर धेरै खुसी हुन्छन्। भारतका भगवान कृष्ण हुन्। बच्चीहरूले पनि कृष्णलाई धेरै प्यार गर्छन्। कृष्ण जस्तै पति मिलोस्, कृष्ण जस्तै बच्चा मिलोस्, कृष्णमा धेरै आकर्षण छ। सतो प्रधान हुन्छन् नि। बाबाले भनिरहनुहुन्छ जति यादमा रहन्छौ त्यति तम प्रधानबाट रजो तममा आउँदै जान्छौ र खुसी पनि हुन्छ। पहिला तिमी सतो प्रधान थियौ, त्यसैले धेरै खुसी हुन्थ्यौ, फेरि कला कम हुँदै जान्छ। तिमीले जति याद गरिरहन्छौ त्यति सुख पनि महसुस हुन्छ र तिमी ट्रान्सफर हुँदै जान्छौ। तमबाट रजो तममा आउँदै गएमा तागत खुसी धारणा बढ्दै जान्छ। यति बेला तिम्रो चढ्ती कला हुन्छ। सिखहरूले गायन पनि गर्छन्, तेरे भाने सर्वका भला। यो कुरालाई सिखहरूले गायन गर्छन् भन्छ। जो अहिले हाम्रो भला भयो भने हामीले के गर्छौँ, अनेक आत्माहरूको भलाइ गर्न सक्छौँ। त्यसैले सबभन्दा पहिला अरूको भलाइ गर्नको लागि के गर्नु छ, हामीले स्वयंको भलाइ गर्नु छ। तिमीले जानेका छौ अहिले हाम्रो चढ्ती कला हुन्छ यादको द्वारा। जति याद गर्छौ त्यति उस चढ्ती कला हुन्छ। सम्पूर्ण बन्नु छ नि। चन्द्रमाको पनि सानो रेखा हुन्छ, फेरि कला बढ्दा बढ्दा सम्पूर्ण बन्छ। तिम्रो पनि त्यस्तै हो।
चन्द्रमामा पनि ग्रहण लाग्यो भने भन्छन् दे दान तो छुटे ग्रहण। तिमीले तुरुन्तै 5 विकारहरू दान दिन सक्दैनौ। आँखाले पनि कति धोका दिन्छ, मेरो नराम्रो दृष्टि जान्छ भन्ने सम्झिँदैनन्। हामी ब्रह्मकुमार कुमारी बन्यौं, त्यसैले भाइ बहिनी भयौं। फेरि पनि मन हुन्छ यिनमा हात लगाऊ, तब त्यो भाइ भाइको प्यार निस्केर स्त्रीपनको क्रिमिनल प्यार हुन्छ। तर बाबाले भन्नुहुन्छ अनि चाहे श्रीमान श्रीमती होस्, हामी आत्मा एउटै ईश्वरको सन्तान, आत्मा भाइ बहिनी हो भन्ने यो भावना भयो भने पवित्र भावना हुन्छ। त्यहाँ ब्रह्मचर्यलाई पालन गर्न कुनै पनि कठिनाइको कुरा हुँदैन। जब आत्मा एउटै ईश्वरका सन्तान हौ हामी भनेर त्यो सम्झिँदैन भने त्यहाँ दैहिक दृष्टिले देख्छ भने त्यहाँ के हुन्छ, नराम्रो ख्यालात हुन्छ। कोहीको भित्र मन खान्छ म बाबाको बनेपछि मलाई कसैले पनि नराम्रो दृष्टिले हात लगाउन सक्दैन। फेरि भन्छन् बाबा यसले मलाई हात लगाउँछ, मलाई राम्रो लाग्दैन। फेरि मुरली चलाउनुहुन्छ, यसबाट तिम्रो अवस्था ठीक रहँदैन। हुन त मुरली धेरै राम्रो सुनाउँछौ, धेरैलाई सम्झाउँछौ, तर अवस्था हुँदैन। नराम्रो दृष्टि हुन्छ। दुनियाँ कति फोहोरी छ, बच्चाहरूले सम्झन्छन् मन्जिल धेरै उच्च छ। बाबाको यादमा होसियार भएर रहनु छ। हामी ब्रह्मकुमार कुमारी हौं, हाम्रो रुहानी सम्बन्ध छ, रगतको नाता होइन। रगतको नातामा भाइ बहिनीको एउटा पवित्र प्यारको भावना हुन्छ। हाम्रो एउटा रगतको भनेपछि एउटा हदको भावना भयो कि हाम्रो बेहदको भावना हुन पर्यो नि। जसरी एउटा रगतको नातामा कति निर्मल निश्चल कति प्यार हुन्छ, हो त्यस्तै भाइ सम्पूर्ण भाइ बहिनीमा बेहदको प्यार हुन पर्छ भन्नुहुन्छ बाबाले। हुन त सबै रगतबाट पैदा हुन्छौ, सत्यमा पनि रगतको नाता हुन्छ, तर त्यो शरीर योग बलबाट मिल्छ। भन्छन् विकार बिना बच्चा कसरी पैदा हुन्छ, मान्छेले विश्वास गर्दैनन्। कलियुगमा पनि प्रमाण छ, मयूरको जन्म पवित्रताबाट हुन्छ। त्यसैले त पवित्र पंक्षी भनेर मयूरलाई मानिन्छ। त्यसको एउटा प्वाखलाई पनि हामीले किताबमा राख्ने, पढ्न आउँछ भने त्यसलाई ढोक गर्ने गर्थ्यौँ नि, बुद्धि वर्ष पढ्न आउँछ। र मयूरको प्वाख घरमा राखे पनि शुभ हुन्छ, कीटाणुहरू पनि आउँदैन अरे, शुभ हुन्छ भनेर मानिन्छ। किनकि त्यसको जन्म पवित्रबाट भएको छ कि भाले पोथीको आँसु पिएर पोथी मयूरले पिएर गर्भधारण हुन्छ, ती पवित्रताबाट। त्यस्तै सत्यमा पनि के हुन्छ, योग बलकोबाट, दृष्टिबाट सृष्टि बन्छ भनिन्छ नि। दृष्टिबाट जब श्रीमान श्रीमती पवित्र भावना हुन्छ, एउटा पार्टनरसिप जस्तै हुन्छ। र दृष्टि साटासाट गरेर जब बच्चा जन्माउनेको संकल्प गर्छन्, दृष्टि साटासाट गरेर अनि बच्चा गर्भधारण हुन्छ अरे कि। र बच्चा गर्भमा पनि महलको महसुस हुन्छ, जन्म पनि त्यति सहज तरिकाले हुन्छ। यहाँ किनकि विकार र विकृति छ, त्यसैले सबैलाई दुःख छ। बाबा भन्नुहुन्छ त्यो हो निर्विकारी दुनियाँ, त्यहाँ विकार हुँदैन। त्यहाँ पनि यदि नङ्गल हुने भए त्यो पनि रावण राज्य हुन्छ। फेरि यहाँ र त्यहाँमा अन्तर नै के रह्यो, त्यहाँ पवित्रता नहुने भए कलियुग र नर्कमा के, स्वर्गमा स्वर्ग र कलियुगमा के फरक भयो र भन्नुहुन्छ। त्यसैले त्यो सत्युग भनेको पवित्र दुनियाँ हो, त्यहाँ कुनै पनि नराम्रो कर्म कुनै पनि हुँदैन भन्नुहुन्छ। यो बुझ्नुपर्ने कुरा हो। नराम्रो दृष्टि मेटिन धेरै मेहनत लाग्छ। कलेजमा केटाकेटीहरू सँगै पढ्छन्, त्यसैले धेरैको विकारी दृष्टि हुन्छ। बच्चाहरूले सम्झाउनु छ हामी परमपिता परमात्माका सन्तान हौं, त्यसैले आपसमा भाइ बहिनी भयौं। फेरि नराम्रो दृष्टि किन राख्ने, सबैले भन्छन् पनि हामी ईश्वरका सन्तान हौं। आत्माहरू त हुन् निराकारी सन्तान। फेरि बाबाले रचना गर्नुहुन्छ, त्यसैले अवश्य पनि साकारी ब्राह्मण रचना गर्नुहुन्छ। प्रजापिता ब्रह्मा त साकार भए नि, त्यो भयो एडप्सन, गोठका बच्चा। मनुष्यको बुद्धिमा यो बिल्कुलै आउँदैन। प्रजापिता ब्रह्माद्वारा सृष्टि कसरी रचियो। तिमी प्रजापिता ब्रह्माका सन्तान ब्रह्मकुमार कुमारी भाइ बहिनी भयो। नराम्रो दृष्टिको लागि धेरै सावधानी चाहिन्छ, यसमा धेरैलाई समस्या हुन्छ। उच्चभन्दा उच्च पद पाउने हो भने मेहनत गर्नुपर्छ। बाबा भन्नुहुन्छ पवित्र बन, यसलाई पनि कसैले मान्छन् कसैले मान्दैनन्। त्यसैले बाबाको बच्चा धेरै छन्, त्यहाँ पनि नम्बरवार छन् भन्नुहुन्छ नि बाबाले। बाबाले को श्रीमतलाई पालन गर्नेवाला थोरै हुन्छन् भने
कोही चाहिँ अब बन्दै गर्नलाई समय लाग्छ, मेहनत धेरै छ, मेहनत नगरी श्रेष्ठ कसरी बन्छौ? बच्चाहरू सावधान रहनुपर्छ, भाइ बहिनीको अर्थ नै हो एक बाबुको बच्चा, फेरि नराम्रो दृष्टि किन जान्छ? बच्चाहरूले सम्झन्छन् बाबाले ठिक भन्नुहुन्छ, मेरो विकारी दृष्टि छ। स्त्रीको पनि हुन्छ अनि पुरुषको पनि हुन्छ। मन्जिल हो नि, ज्ञान त धेरैलाई सुनाउँछन्, तर चालचलन पवित्रताको होस्। त्यसैले बाबा भन्नुहुन्छ सबैभन्दा धेरै धोका दिने यी आँखा हुन्, र यो आँखालाई के गर्नुहुन्छ? पवित्र बनाउनुहुन्छ। मुख पनि म्याउ म्याउ तब गर्छ जब आँखाद्वारा चिज देख्छ अनि मन हुन्छ यो खाउँ। आँखाले देखेर त यो चिज खाम खाम हुन्छ नि, नदेखेसम्म हुँदैन। त्यसैले आँखाले देखेको हुन्छ नि यो चिज खाम खाम, खाने चिजलाई खाम खाम भने त बरु केही भएन, खाना नहुने चिजलाई खाइदियो भने, आँखाले देखेर खान मन भयो भने त्यो पनि के भयो? खराब भयो भन्नुहुन्छ। त्यसैले कर्मेन्द्रिय माथि विजय पाउनु छ। अच्छा, मिठे मिठे सिखिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हम रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार गुड मर्निङ बाबा, नमस्ते नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा छ, पवित्रताको चालचलन अपनाउनु पर्छ। पवित्रताको चालचलन अपनाउनु पर्छ। नराम्रो दृष्टि, नराम्रो ख्याल, नराम्रो दृष्टि, नराम्रो ख्याल समाप्त गर्नको लागि आफूलाई यी कर्मेन्द्रियहरूदेखि न्यारा आत्मा सम्झनु पर्छ। न्यारा आत्मा सम्झनु पर्छ। पहिलो पोइन्ट, पवित्रताको चालचलन अपनाउनु पर्छ। नराम्रो दृष्टि, नराम्रो ख्याल समाप्त गर्नको लागि आफूलाई यी कर्मेन्द्रियहरूदेखि न्यारा आत्मा सम्झनु पर्छ। यी कर्मेन्द्रियहरू भनेका मेरा कर्मचारीहरू हुन् अनि योबाट म अलग आत्मा हुँ भनेर के सम्झ? आफूलाई कर्मेन्द्रियदेखि अलग सम्झ भन्नुहुन्छ। दोस्रो पोइन्टमा, आपसमा रूहानी सम्बन्ध राख्नु छ। आपसमा रूहानी सम्बन्ध राख्नु छ। रगतको सम्बन्ध होइन, रगतको सम्बन्ध होइन। आफ्नो अमूल्य समेर, आफ्नो अमूल्य समेर धन खेर फाल्नु हुँदैन। धन खेर फाल्नु हुँदैन। संग दोषबाट आफ्नो धेरै धेरै सम्भाल गर्नु छ। धेरै धेरै सम्भाल गर्नु छ। दूसरा पोइन्ट फेरि, आपसमा रूहानी सम्बन्ध राख्नु छ, रगतको सम्बन्ध होइन। रगतको सम्बन्धलाई मात्रै सम्झ्यो भने ती थोरै मात्र मेरा आफ्ना हुन् भन्ने हुन्छ। जसरी रगतको नातामा कति प्यार छ, त्यस्तै निस्वार्थ सबैलाई के गर्नु छ? यो रूहानी आत्मिक प्यार सबैलाई गर्नु छ भन्नुभयो। आफ्नो अमूल्य समेर धन खेर फाल्नु हुँदैन। सङ्गदोषबाट आफ्नो धेरै धेरै सम्भाल गर्नु छ। आजको वरदान, ब्रह्म मुहुर्तको समय, ब्रह्म मुहुर्तको समय
वरदान लिने र दान दिनेवाला, वरदान लिने र दान दिनेवाला, बाबा समान वरदानी महादानी भव, बाबा समान वरदानी महादानी भव। वरदान पनि ब्रह्म मुहूर्तको समय वरदान लिने र दान दिनेवाला, बाबा समान वरदानी महादानी भव। विस्तारमा ब्रह्म मुहूर्तको समयमा विशेष ब्रह्मलोक निवासी बाबा ज्ञान सूर्यको लाइट र माइटका किरणहरू, ब्रह्मलोक निवासी बाबा ज्ञान सूर्यको लाइट र माइटका किरणहरू बच्चाहरूलाई वरदानको रूपमा दिनुहुन्छ, बच्चाहरूलाई वरदानको रूपमा दिनुहुन्छ। साथसाथै ब्रह्मा बाबाले भाग्य विधाताको रूपमा भाग्यरूपी अमृत बाँड्नुहुन्छ। केवल बुद्धिरूपी कलश अमृत धारण गर्न योग्य होस्। कुनै पनि प्रकारको विघ्न वा रोकावट नहोस्। तब सारा दिनको लागि श्रेष्ठ स्थिति वा कर्मको मुहूर्त निकाल्न सक्छौ।
लागि भन्नुभयो कुनै पनि प्रकारको विघ्न वा रोकावट नहोस्, तब सारा दिनको लागि श्रेष्ठ स्थिति वा कर्मको मुहूर्त निकाल्न सक्छौ। किनकि अमृत बेलाको वातावरण नै वृत्तिलाई परिवर्तन गर्ने खालको हुन्छ। त्यसैले यस समय वरदान लिँदै दान देऊ। अर्थात वरदानी र महादानी बनाऊ। विस्तार फेरि एकपटक। ब्रह्म मुहूर्तको समयमा विशेष ब्रह्मलोक निवासी बाबा ज्ञान सूर्यको लाइट र माइटका किरणहरू बच्चाहरूलाई वरदानको रूपमा दिनुहुन्छ। ब्रह्म मुहूर्त भनेको 2:30 बजेदेखि 4:45 बजेभित्रलाई भनिन्छ। जो 4:45 बजेभित्र उठेर बाबाको याद गर्छ उसले धेरै शक्तिहरूलाई प्राप्त गर्छ। ज्ञान सूर्य बाबाको ब्रह्मलोकमा निवास गर्नेवाला बाबाबाट ज्ञान सूर्यको लाइट र माइटको किरणहरूले हामी बच्चाहरूलाई के गर्छ, त्यो वरदानले सम्पन्न रूपबाट हामीलाई भरपुर गराउनुहुन्छ। जसरी हामीले भक्तिमा पनि भनिन्छ, जसले बिहान बिहान उठेर भक्ति गर्छ, पूजाआजा गर्छ, पढ्छ विद्यार्थीहरूले, तिनीहरूको बुद्धि एकदमै तेज हुन्छ, दिमागमा छाप हुन्छ। त्यही हामीले नराम्रो कुरा केही सपनामा देख्यौँ अथवा बिहान बिहान नराम्रो कुरा देख्यौँ सुन्यौँ भने के हुन्छ, ओहो आजको सारा दिन खराब छ, आज बिहान बिहान यस्तो सुन्नु पर्यो अनि यस्तो देख्नु पर्यो भनिन्छ नि। किनकि बिहानको समय भनेको के हो त भन्दा स्वयं ब्रह्मलोक निवासी स्वयं ज्ञान सूर्य बाबा यस धरतीमा हरेक आत्मालाई के गर्नुहुन्छ, दिव्य शक्ति सूर्यको शक्तिको लाइट र माइट ज्ञान सूर्य बाबाले लाइट र माइटका किरणहरूले के गर्दै हुन्छ, हामी सबैलाई चाहे ज्ञानमा चलेका शिव बाबालाई चिनेको आत्मा चाहे नचिनेको आत्मा सबैलाई शिव बाबाले के गर्नुहुन्छ, शक्ति र वरदानले भरपुर गर्नुहुन्छ। त्यो वरदान लिनेको ढोका भनेको के हो त, के होला, आँखा हो। जब त्यो समयभित्र हामी जब निदाइरहेका हुन्छौँ नि त्यो ढोका बन्द हुन्छ अरे कि भाग्य विधाताले भगवानले जुन शक्ति र वरदानले हामीलाई भर्न आउनुभएको छ नि, यो आँखा रूपी ढोका निदाइरहेको छ, बन्द छ भने त्यो शक्ति बाहिर पर्छ अरे कि ढुङ्गामा पानी राखे जस्तै। माटोमा राख्यो भने के हुन्छ, पत्थर जस्तो ढुङ्गा पनि पग्लिन्छ नि, माटो पनि त्यो ढुङ्गामा पानी राख्यो भने पग्लिन बाहिर चिसो हुन्छ, एकछिनपछि ओभाउँछ। त्यस्तै त्यो ब्रह्म मुहूर्त समयमा हामी निदाउँछौँ भने त्यहाँ बाहिर शक्ति पर्यो, भित्र आत्माभित्र पर्न पाएन। त्यति बेला उठेर विद्यार्थीले पढ्छ या भक्तहरूले पूजाआजा गर्छ, राम्रा कुराको विचार चिन्तन मनन गर्छ नि, सारा दिन उसलाई त्यही प्रभाव परेको हुन्छ। किनकि भगवानबाट एक्स्ट्रा शक्ति पनि मिलेको हुन्छ र हाम्रो चिन्तन मनन चलेको हुन्छ नि। त्यही भएर हामीले बिहान बिहानमा नराम्रो कुरा देख्यौँ सुन्यौँ भने हाम्रो सारा दिन आज खराब छ भन्ने कुरा जानकारी हुन्छ। किनकि त्यो पवित्र समयमा हाम्रो जस्तो चिन्तन चल्यो नि हाम्रो सारा दिन अटोमेटिक त्यस्तै बन्छ अरे कि। त्यही भएर हामीलाई शिव बाबाले ब्रह्म मुहूर्तमा उठेर आफूलाई आत्मा सम्झेर परमात्मा पिताको याद गर्ने, राम्रा कुराहरूको चिन्तन मनन गर्ने भन्नुहुन्छ नि। यदि हामीले नराम्रै कुरा देख्छौँ भने पनि त्यसलाई विचारलाई हामीले पोजिटिभ गराइदिने कि यो केही पनि हुँदैन, मैले यसलाई जरुर बदल्न सक्छु। हामीले त सपनामा नराम्रो देख्यौँ चिन्तन गर्छौँ नि, त्यसलाई पनि हामीले सपनामा देखे पनि राम्रो सकारात्मकतिर मोड्छौँ भने त हाम्रो नकारात्मकलाई हामीले सकारात्मकमा मोड्न सकिन्छ। नराम्रो कुरा देख्छौँ सुन्छौँ भने पनि त्यसलाई सकारात्मक बनाइदिने कि। तर त्यो कुरा देख्दैमा सुन्दैमा केही फरक पर्दैन, बुद्धिले के गर्ने सही तरिकाबाट ग्रहण गरेछ भने त्यो केही पनि असर गर्दैन। त्यसैले शिव बाबाले के गर्नुहुन्छ, लाइट र माइटका किरणहरूले हामी बच्चाहरूलाई वरदानको रूपबाट दिनुहुन्छ। साथसाथै ब्रह्मा बाबाले पनि के गर्नुहुन्छ, भाग्य विधाता हो नि, उहाँ त भाग्य दिनेको कार्य नै स्वयं भगवानले ब्रह्मालाई गराउनु भएको छ। र
र भाग्य विधाताले के गर्नुहुन्छ, भाग्य विधाताको रूपबाट हामीलाई भाग्य रूपी अमृत बाँड्नुहुन्छ र त्यो समयमा हामी जागेका छौँ भने हामीले पाउँछौँ नै। यदि हामीले बाबालाई नचिन्दै पनि हामीले आँखाको बिहानमा उठेको छौँ भने त्यो शक्ति वरदान हामीलाई अदृश्य रूपबाट मिलेको हुन्छ। अझ चिनेर लिनु र नचिनिकन लिनुमा धेरै फरक हुन्छ। त्यसैले बाबाले चाहिँ बिहान उठेर बाबाको यादमा रहन्छौँ भने हामी एकदमै शक्तिशाली बन्न सक्छौँ। केवल बुद्धिरूपी कलश अमृत धारण गर्न योग्य होस्, त्यसैले के गर्ने, बाबाको याद गरेर हाम्रो बुद्धिलाई नराम्रा कुराबाट खाली गर्ने। बिहानको समयमा खाली गरेर अनि भगवानले दिएको ज्ञान रूपी अमृतलाई हाम्रो बुद्धिरूपी कलशमा त्यो अमृत राख्नेको योग्य बनाउने। कुनै पनि प्रकारको विघ्न वा रोकावट नहोस्, कुनै पनि कुराको विघ्न वा रोकावट नहोस् भन्नुहुन्छ। बुद्धिमा नराम्रा कुराले खाली गरिदिइहाल भन्नुहुन्छ। तब सारा दिनको लागि श्रेष्ठ स्थिति वा कर्मको मुहुर्त निकाल्न सक्छौँ। हामीले सायद हेराउने के गर्ने गर्छौँ, यो केही पनि गर्न पर्दैन भन्छ। यहाँ हामीले केही गर्नु पर्दैन, दिन निकाल्नु पर्दैन। यहाँ त हर हमेसा शुभ दिन छ होइन, हर कुरामा शुभ सायद जुटिरहेको हुन्छ, किनकि ब्रह्म मुहुर्तदेखि नै हामीले त्यो शुभ सायद हामीले बनाइरहेका हुन्छौँ। सर्वशक्तिमान भगवान पिताको द्वारा सर्वशक्तिको भाइब्रेसनले अति शक्तिशाली, अति सकारात्मक बनेको हुन्छ। यहाँ कुनै मुहुर्त निकाल्नु पर्दैन, यहाँ बनिसकेको हुन्छ। बिहानै शिवबाबाको यादमा रहेर सम्पूर्ण शक्तिले सबै नेगेटिभलाई खत्तम गरेर सबै सकारात्मक बनाइदिएको हुन्छ। किनकि अमृत बेलाको वातावरण नै वृत्तिलाई परिवर्तन गर्ने खालको हुन्छ। बिहानको समय एक त एकदमै पवित्र हो, त्यहीमाथि शिवबाबाको शक्ति र वरदानले के गर्छ, हाम्रो विचारलाई एकदमै परिवर्तन गराइदिन्छ। त्यसैले यस समय वरदान लिँदै दान देऊ। शिवबाबाबाट पनि हामीले लिने र अरूलाई पनि के गर्ने, दिने भन्नुहुन्छ। अर्थात् वरदानी र महादानी बन, वरदानी र महादानी बन भन्न। सबै आत्मालाई हामीले शिवबाबाबाट जो पायौँ त्यही हामीले के गर्नु छ, अनेक आत्माहरूलाई दिनु छ। अमृत बेला पहिला आफूलाई एकदमै फुल्ली गर्ने, चार्ज गर्ने। अनि 4 बजेदेखि 2:30 बजेदेखि होइन 4 बजेभित्रमा आफ्नो पर्सनल समय हुन्छ, हामीले आफूलाई चार्ज गर्ने। 4 बजेदेखि उता अरूलाई दिनेको। त्यही भएर वरदानी महादानी भनेर अनेक आज कति संसारमा आत्माहरू कति भड्केका छन्, तडपेका छन्, अकालमा मृत्यु भइरहेछ। ती सबै आत्माहरूको उद्धार गर्नेको कार्य के गर्छ, शिवबाबाबाट शक्ति लिएर ती आफूले पाएको शुभ सङ्कल्प र पवित्र भाइब्रेसन के गर्नु छ, अनेक आत्माहरूलाई पुर्याएर त्यो भड्केका ती आत्माहरूलाई के गर्नु छ, उद्धार गर्नु छ। त्यसैले तिमी वरदानी र महादानी बन भन्नुभयो। आजको स्लोगन, क्रोधीको काम हो क्रोध गर्नु र तिम्रो काम हो के हो, क्रोधीको काम हो क्रोध गर्नु र तिम्रो काम हो स्नेह दिनु। स्नेह भनेको के त भन्दा सबैको प्रति एउटा दयाको भावना राखेर आज कति आत्मा तडपेको छ, भड्किरहेको छ, कति दर्द र दयनीय, कति दुःखदायी घटनाहरू देखिरहेका छौँ, कस्तो हालत देखिरहेका छौँ। ती आत्मालाई हामीले सच्चा स्नेह दिनु छ। कसरी, त आत्माले शरीर त छोड्यो, शरीर छोड्यो त आत्मा त मर्दैन। जुन भोग्नेवाला आत्मा हो नि, आत्मा त मरेको छैन नि, त्यो आत्मा भड्किरहेछ, तडपिरहेको छ यही प्रकृतिमा। ती आत्मालाई सकाश दिनेको कार्य गरेर ती आत्मालाई सही ठिकाना दिलाउनेको कार्य होइन महादानी र वरदानी बनेर गर्नु छ। यही स्नेह के गर्नु छ, सबैलाई गर्नु छ। त्यसैले क्रोध गर्नेवाला व्यक्तिले क्रोधै गर्छ, आफूभित्र क्रोध छ। तिमीभित्र एउटा सच्चा आत्मिक रुहानी प्यार छ, त्यही रुहानी प्यार सबै आत्माहरूलाई दिनु छ भन्नुभयो। आज बाबाले सारमा बताउनु भएको छ, मिठे बच्चे यो अद्भुत पाठशाला हो जसमा तिमी पढ्नेवाला आत्मा पनि देखिँदैनौ भने पढाउनेलाई पनि देखिँदैन। यो हो नयाँ कुरा। प्रश्नमा, यस पाठशालामा तिमीलाई कुन चाहिँ मुख्य शिक्षा मिल्छ जुन अरू कुनै पाठशालामा दिइँदैन? उत्तरमा, यहाँ बाबाले आफ्ना बच्चाहरूलाई शिक्षा दिनुहुन्छ, प्यारा बच्चाहरू आफ्ना कर्मेन्द्रियहरूलाई बसमा राख। कहिल्यै पनि कुनै बहिनीमा खराब दृष्टि नहोस्। तिमी आत्मा रूपमा भाइ भाइ हौ र प्रजापिता ब्रह्माका सन्तान भाइ बहिनी हौ। तिम्रो कहिल्यै खराब ख्याल आउनु हुँदैन। यस्तो शिक्षा यस विश्वविद्यालय सिवाय कहीँ पनि दिइँदैन।
गीतमा छ दूर देशका रहनेवाला आया पराया देश। दूर देशमा परमधाममा रहनेवाला बाबा आएर के गर्दैछ, यो पराईको यो रावण देशमा अनि जुन बच्चालाई दुःख शान्ति दिइरहेछ रावणले, यसबाट छुडाउनको लागि, मुक्ति दिनको लागि आउनुभएको छ। ओम शान्ति। No.